एउटै कालको, एउटै समयको, सँगै सँगै भएको उपस्थितिको, उस्तै उस्तै कथाको अनि उस्तै उस्तै कथामा पनि त्यही त्यही खालका कथाहरू खेल्ने पात्रहरू कति नजिकका भए, कति चिनियो। त्यस आधारमा मानिसलाई एकअर्कासँग जेलसी छ, किनकि समकालीन र जति नजिकका मान्छे त्यति धेरै जेलसी, जति साथीहरू भने त्यतिहरू प्रगति देख्दा मन दुखाउने, साथीको प्रगति हुँदा पनि मन दुख्ने, आफ्नो प्रगति हुँदा साथीको मन दुख्ने। दुश्मनको त कुरै छोड्दियो। जति नजिकका मानिस भए त्यति समकालीनताले सताउँछ। जति नजिकका भयो त्यति यो अस्तित्वले ऊर्जा उस्तै उस्तै रूपमा एकभन्दा बढी ठाउँ पठाइदिन्छ। एकभन्दा धेरै ठाउँबाट उस्तै उस्तै कुराहरू, लगभग उस्तै उस्तै कुराहरू निस्किरहेका हुन्छन्, धारा फुटिरहेका हुन्छन्। र यो शरीरभित्र बसेर म भन्नेलाई साह्रै पोल्छ, किनकि जसले म भन्छ उसलाई त आफूलाई भर्नु छ। जे कुराले आफूलाई भर्न सक्थ्यो त्यो कुरा अरूले गरिरहेको देखेपछि उसलाई गाह्रो हुन्छ। र यही कुराले ग्रान्ड रूपमा, ठुलो रूपमा खुट्टा तान्ने प्रवृत्तिको जन्म गराउँछ र छरपष्ट देखिन्छ समाजमा। एकै मार्गमा हिँडेका मानिसले एकै कुरा देख्नु र एकै कुरा सृष्टि गर्नु आश्चर्यजनक कुरा होइन, किनकि तिनीहरू एकै किसिमका फुल हुन्, एकै किसिमका बास्ना छर्छन् नै। त सङ्गीतकार होस्, उस्तै उस्तै किसिमका प्याटर्न्सहरू देखा पर्न थाल्छन् संसारभरि। चित्रकार होस्, उस्तै उस्तै किसिमका स्कुल्सहरू जन्म लिन थाल्छन्। कथाकार होस्, निबन्धकार होस्, चलचित्रकार होस्, एउटा विधि, एउटा स्थिति, एउटा प्याटर्नको जन्म हुन्छ र त्यही प्याटर्न फैलिन्छ संसारभरि रिपल्सरी, सब जनको मनभरि। र यो सब जनमा भिन्न भिन्न किसिमका मानिसहरू हुने भए, कोही कलाकार, कोही स्वास्थ्यकर्मी, कोही व्यापारी, कोही सफ्टवेयर इन्जिनियर, कोही आर्किटेक्ट इन्जिनियर, कोही पाइलट, कोही एग्रिकल्चरिस्ट, भिन्न भिन्न किसिमका यात्राहरू हुने भए र सबै यात्रामा सम्पूर्ण मानिसको आफ्नै आफ्नै खालको समकालीन छ। र यही समकालीनताले सृष्टि गरेको र सृष्टि गराउनको लागि मानिसमा पैदा गरिएको, गराइदिएको यो उत्सुकतापना कि के गर्यो त अरूले, कि मैले किन गर्न सकिनँ त, अथवा के गर्यो अरूले अनि त्यस विषयमा ईर्ष्या। त यो सब यो स्वचलयमान क्रिएटिभ एनर्जीको कमाल हो, जसले प्रतिपल सबैलाई इन्करेज गरेको गरेछ, पुश गरेको गरेछ। क्रिएट गर, क्रिएट गर, केही क्रिएट गर। त्यसैले मानिसहरू आफ्नै आफ्नै फिल्डमा केही न केही क्रिएट गरि नै रहन्छन्, सदा सदा गरिरहे। अहिले पनि त्यस्तै छ, चलिरहेको छ। र यदि गरी यो ईर्ष्या, समकालीनको ऊर्जा, यो इन्करेजमेन्ट, र यदि गरी यो समकालीनको ऊर्जा, यसको इन्करेजमेन्ट, अनि यसले बोकेको गहिरो अर्थमा यो अस्तित्वले सृजनाको लागि गरिरहेको कार्य, ऊर्जाको प्रवाह, यस्तो व्यवस्था छ। यो व्यवस्था बुझिएन भने ईर्ष्यातिर जान्छ, दुःखतिर जान्छ, आफ्नै जीवनको जिम्मेवारीहीनतातिर जान्छ। किनकि ईर्ष्या मात्रै भयो र ईर्ष्यामै मात्र समय खेर गयो। त्यसैले कर्म
गरिरहने, केही न केही गरिरहने, केही न केही बनाइरहने, केही न केही भइराख्ने। त्यसैले मानिसहरूले केही न केही लेखिराखे, कि त मानिसले केही न केही देखिराखे, केही न केही सुनिराखे, कोही केही न केही बोलिराखे। केही नगरी बस्दा पनि केही न केही गरिराखेकै हो। केही न केही किसिमले क्रिया त जारी छ। मात्र यी क्रियालाई कस्तो बनाउने भन्ने जीवनको कथा। यसै पनि कोही एकले केही नगरे पनि, तिमीले केही नगरे पनि, मैले केही नगरे पनि अरू कसै न कसैले त गरिहाल्छ। कहीँ न कहीँबाट त फुरिहाल्छ। फुर्नुपर्ने कुरा अस्तित्वमा कतै न कतैबाट फुरिहाल्छ। त्यसैले तिमीलाई मात्र हुन्छ भन्ने खालको सोचेको विचारहरू कहिलेकाहीँ पाउँछौ कि अरूलाई पनि भइरहेको हुन्छ। र तिम्रो मात्र विचार त होइन रहेछ। यो यस्तो देखिन्छ कि अस्तित्वमा कुनै पनि कुरा कहाँबाट निस्किने त। यो यस्तो देखिन्छ कि यो अस्तित्वमा कुनै पनि कुरा कहाँबाट फुर्ने, कोबाट फुर्ने। फुर्न त फुर्छ, हुनुपर्ने कुरा त भएरै छाड्छ। त्यसैले त मृत्यु त घटेरै छाड्छ, बाटै छैन। कुनै पनि क्रिया अस्तित्वमा फुर्न त फुर्छ, तिमीद्वारा भएन भने अरू कोहीद्वारा हुन्छ। त्यस्तै अवस्थालाई समकालीन, यही समकालीन ऊर्जाले नै मानिसलाई इन्करेज गर्नुपर्छ। यो आश्रमको अवस्था हो। यहाँ कोही न कोही केही न केही गरि नै रहेका हुन्छन्, गरिरहेका हुन्छन्। र त्यही देखेर ओहो मैले त केही गर्न सकेनछु, यो बोधले नसताओस् आफू पनि गरिरहने। सबैजना केही न केही गरेको गरेछ। र ग्लानीमा मात्र, ईर्ष्यामा मात्र, जेलसीमा मात्र ऊर्जा गइरहन्छ भने केही न केही कर्म त भएकै हो, केही न केही क्रिया त घट्दो छ। तर त्यस्ता क्रियाले दुःखतिर धकेल्दै लैजान्छ। त्यस्ता क्रियाको रिजल्ट सफरिङको मार्ग हो। त समकालीनताले धेरै कुरा देखाउँछ। यही समकालीन भनेकै अहिले र यहाँ हो। यो अस्तित्वको लागि अहिले र यहाँ, र मान्छेको माइन्डको लागि अहिले र यहाँ भ्याल्यु फरक फरक देखिए जस्तो देखिन्छ। तर अस्तित्वले घटाउन खोजेको घटना तिमीबाट नभए अरू कोहीबाट हुन्छ। तिमी नजागे अरू कोही जाग्छ, अरू कोही नजागे अरू नै कोही जाग्छ। केही न केही कार्य कुनै न कुनै ठाउँबाट घट्छ। र कहिलेकाहीँ झुक्किएर एकै किसिमका घटना दुई ठाउँबाट एकैचोटि घट्छ। र संसारका भिन्न भिन्न ठाउँबाट उस्तै कुराहरूको सृजना भइरहेको हुन्छ। यो सृजनात्मक ऊर्जा, क्रिएटिभ फोर्स, क्रिएटिभ एनर्जी यसैको कमाल हो कि यसलाई नबुझ्दाखेरि मानिसहरूको समाज खुट्टा तानी खिचातानीमा पुगेको छ। कोहीले केही गरोस् ईर्ष्याले छोइहाल्छ। किनकि त्यही कुरा स्वयंबाट आउन सक्थ्यो, त्यही कुरा आफूबाट भर्न सकिन्थ्यो। आफूले मलाई भर्न सक्थ्यो त्यसबाट, तर अरू कोहीले भरिदियो त जलन छ। र अरू कोहीले केही राम्रो गर्न खोजिरहेको देख्दाखेरि खिचतानी पनि छ। यो ऊर्जालाई नचिन्दाखेरिको अवस्था हो। घटेको घटनालाई देख्ने हो भने अरू कतै फुर्नु भनेको आफूमा पनि फुर्नु हो। कहिलेकाहीँ मनमा नै आफूले कुनै एउटा गीत सोचिरहेको हुन्छ, अरूले ठ्याक्क गाइदिइहाल्छ। केही कुरा आफूले भन्न लागेको हुन्छ, आमा बुवा भाइ बहिनी प्रेमी प्रेमिका कसैले आफूले बोल्न खोजेको कुरा बोल्छ। यो घटनालाई निहालेर हेर्ने हो भने वास्तवमा उक्त कुरा कहाँ पलायो त पहिला? ती दुई मनुष्यबीच घटना कसको चित्तमा पहिला पलायो? सूक्ष्म रूपले निहालेर हेर्ने हो भने पहिला विचार आइपुग्छ र विचार सँगसँगै बोली चित्तमा देखिन्छ र देखेको कुरा फ्याक्ट बोल्न खोज्छ। र कहिलेकाहीँ चित्तमा ठ्याक्क आफूले देखिन्छ र अरूले बोलिदिन्छ। यो प्याटर्न
सारा मनुष्यतामा छ। यही अवस्थाको नाम समकालीनता हो, कन्टेम्पोररी। र उस्तै उस्तै कुरा निस्किन्छन् एउटै एउटै विधाका कन्टेम्पोरेरीहरूमा। कोही कोहीबाट इन्स्पायर भए जस्तो देखिन्छ, कोही अरू कोहीबाट इन्स्पायर भए जस्तो देखिन्छ। इन्सपिरेसन भएर क्रिएट गर्नु ठिक छ, तर घटना वास्तवमा इन्सपिरेसन हुनुभन्दा पनि गहिरोमा अस्तित्वले यस्तो खालको चिजलाई अहिले प्रेजेन्ट गरिरहेछ, अहिले क्रिएट गरिरहेछ। कोही एकबाट मात्र निस्किँदैन, धेरैबाट निस्किन्छ। उस्तै उस्तै कुरा धेरै मानिसबाट निस्किन्छ। यस्तो देखिन्छ कि अस्तित्वले यो किसिमको गीत गाइरहेको छ, अहिले यो किसिमको कविता बनिरहेको छ, यो धारमा चलिरहेको छ। र एकै धारमा चल्ने सम्पूर्ण मानिसहरू समकालीन हुन्। एकै समयकालमा, एकै एजमा, उमेर एज होइन, मानिसको सभ्यताको एजमा उस्तै उस्तै किसिमका कुराहरू पलाइराखेका हुन्छन्। यो क्रिएटिभ फोर्सलाई मजाले निहाल्न सकिन्छ। यही क्रिएटिभ फोर्सले मानिसलाई यो क्रिएटिभ फोर्समा सरेन्डरिङ हुने हो भने मानिसलाई सरल छ, किनकि उसले गरिरहेको छ, ऊ आफै देख्छ। र मानिसले गर्दो हो त अस्तित्वले दिँदो हो। मानिस एक पाइला चाल्छ, अस्तित्वले 10 कदम चाल्छ। त्यसैले मान्छेले आँटेको कुरा पुग्छ। मात्र फरक के छ भने मान्छे हजारवटा कुरा माग्छ र अस्तित्वले हजारवटै कुरालाई एउटै बनाएर दिन्छ। त्यस पछाडि टाङ्डे पाङ्डे, टाटे पाङ्ग्रे, के जस्तो के नमिले जस्तो जिन्दगी त भइहाल्छ। यो चित्तको कथालाई देख्ने हो, यो समकालीन कथालाई देख्ने हो। र उस्तै उस्तै कथा समकालीनतामा मात्र होइन, कालान्तरमा उस्तै उस्तै कथा दोहोरिएरै आउँछन्। निकै निकै एओन्स पछाडि उस्तै उस्तै घटनाहरू दोहोरिएर आउँछन्। हजारौं वर्ष अगाडि मानिसहरूको सभ्यता निकै विकसितहरू पनि थिए। हामीले अहिले देखेका भन्दा विकसित अवस्थाहरू पनि भए मानिसका। तर मानिसहरू कुनै न कुनै अवस्थामा आइपुगेर फेरि एक किसिमको कालखण्डमा प्रवेश गर्दथे जहाँ सबै चेतनाका आधारमा अन्धकार हुन्थ्यो। र फेरि त्यही अन्धकारबाट बिस्तारै बिस्तारै चेतनाको फेरि ज्योति बढ्दै, चेतना खोल्दै मानिसले धेरै विकास गर्दै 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 बाह्य तथा भित्री विकास गर्दै गर्दै एउटा कालान्तरसम्म पुग्छन् र फेरि अर्को कालयुग सुरु हुन्छ, फेरि अनकन्सियसनेसको। यसरी धेरै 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 शताब्दी, धेरै धेरै सभ्यता मानिसहरूले फेरिसके यो पृथ्वीमा। चेतनाको पनि यो समकालीनता त क्षणिक भयो। हाम्रा आँखाले देख्दा 10 वर्षे 20 वर्षे अन्तरालमा भाग लगाउँछन्, 40 वर्षे अन्तरालमा भाग लगाउँछन्, तर यो क्षणिक नै हो। चेतनालाई ठ्याक्क देख्ने हो भने चेतनाबाट आफू छुट्टिन्छ र त्यही छुट्टिएको अवस्थामा चेतनाका रूपहरू चक्रमा देखिन सम्भव छन्। यी पनि देखिन सम्भव छन् कि जे घटना अहिले पृथ्वीमा घटिरहेको छ त्यस्ता घटना पृथ्वीमा कैयौँचोटि पहिल्यै घटिसकेको छ। त्यही भएर निकै निकै अगाडिका पुर्खाहरूको एकदमै फोरफादरहरूका अवस्थामा पनि मानिसहरूलाई यो ब्रह्माण्डको ज्ञान थियो, धेरै परसम्मको। कुनै कुनै तारा यही हाम्रा सूर्य जस्तै, सूर्यका ग्रहहरू जस्तै अरू नै कुनै ताराका ग्रहहरू अर्कै ठाउँमा
र उनीहरूसँगको कम्युनिकेसन, यी सबै कुराहरूको रेकर्ड अहिले आर्कियोलोजिस्टहरूले भेट्दैछन्। र जुन जुन कुनामा मानिसहरूले हेरेर आकाशमा ताराहरू गने, उनीहरूको प्याटर्नहरू हेरे, यस्ता यस्ता अवस्थाहरू पाए कि इन्डिजिनियस भनिएका ग्रुपहरूमा यसको नलेज केभ पेन्टिङमा धेरै हजारौँ वर्ष अगाडि राखी छोडेको, कि यस्ता यस्ता ताराहरू छन्, यस्ता यस्ता अवस्थाहरू छन्, स्पाइरल कनेक्सन छ ह्युमन बडीमा। यी सब ज्ञानगुणका कुराहरू पहिला पनि थिए र फेरि सभ्यता एक हिसाबले कालखण्डमा जान्छ र फेरि उजेलीतर्फ आउँछ। चन्द्रमाको अवस्था जस्तै हो, तर निकै लामो चन्द्रमा, निकै लामो अवस्था, निकै लामो, हजारौँ वर्ष। यस्ता अवस्थामा पनि अहिलेको समकालीन र त्यो बेलाको यस्तै यस्तै घटना परिस्थिति घटिरहेको समकालीनको ऊर्जा उस्तै उस्तै हुन्छ। जस्तै अहिले द्वापर युग प्रवेश गर्दैछ। द्वापर युग अहिलेको र द्वापर युग पहिलाको र द्वापर युग योभन्दा अर्कोचोटिको झन्कारको अवस्था एउटै हो, भाइब्रेटरी स्टेट एउटै हो। र उस्तै उस्तै कुरा चेतनामा पनि आउँछन्, उस्तै उस्तै कुरा समाजमा पनि देखा पर्न थाल्छन्, चित्त अवस्थामा पनि देखा पर्न थाल्छन्। र अर्को भाषामा ती सब अहिले नै यहीँ घट्दो छन्। त्यसैले त्यताको पनि एक्सेस गर्न सकिन्छ, देखिन्छ, र पास्टको पनि द्वापर युगको एक्सेस गर्न सकिन्छ, देख्न सकिन्छ, चेतनाको अवस्थालाई देख्न सकिन्छ। समकालीनले यसरी एक अहिलेको मात्र नभएर समकालीनताको पनि मल्टिपल हार्मोनिक्समा भिन्न भिन्न आयाममा चाहिँ यसको उपस्थिति जनाउँछ, यसको फैलाव छ, निरन्तरता छ। यो सृष्टि कहाँ कहाँसम्म फैलिएको छ, कस्तो कस्तो अवस्थामा फैलिएको छ। जति निहाल्यो त्यतिसम्म हेर्न सकिन्छ, बाहिर होस् भित्र होस्। घटना यो छ कि हेर्न सकिन्छ। त्यसैले कोही समकालीनले केही गर्यो भने आफूलाई गाह्रो लाग्छ भने आफूले पनि केही गरिराख्ने, त्यसबाट सिक्ने, क्रिएट त गरिराख्नै पर्छ। केही न केही त गर्नै पर्छ माया, केही नगरी बस्नै सकिँदैन। तिमी केही नगरी बस्छु भनेर बसौलाउ, छिट्टै पागल हुन थालिन्छ, छटपटाउन थाल्छ। यही केही गर्न सकिन, ला म त अल्झिएँ, म त जमेँ, यही खालको फिलिङलाई पाप भनेको, पाप लाग्ने भनेकै यही हो कि पोल्यो, के गरिनँ मैले, मेरो एक्सन केही भएन, मबाट कर्म भएन, त पोल्यो। त्यसैले अस्तित्वले प्रत्येक पल केही केही सृजना गरिरहेको छ। तिमी पनि आफ्नो आफ्नो ठाउँमा केही न केही सृजना गरिराख। त्यसैलाई कृष्णले कर्म गरिराख भन्नुहुन्छ। फलको आश नगर, फल मिल्छ, यसको टेन्सन छैन, त कर्म चाहिँ गरिराख। कर्म गर्न छोड्यो कि जमिहाल्यो। कर्म गरिरहने मान्छे फ्रेस भइरहन्छ, नयाँ कुरा सिकिरहन्छ। र यस्तै यस्तै मानिसले मात्रै हो प्रगति गर्न सकेको भौतिक जगतमा पनि। यस्तै मानिसहरूले धेरै प्रगति गर्न सकेको हो कि उसले केही न केही गरिरहन्छ, ऊबाट केही न केही सृजना भइरहन्छ कन्टिन्युअसली। ऊ एकदमै सक्रिय छ जीवनमा, त ऊ क्रिएट गरिरहन्छ। क्रिएटिभ एनर्जी एकदमै भाइब्रेटरी हुन्छ, एकदमै सक्रिय हुन्छ। र कोही मानिस क्रिएट नगरी बस्नै सक्दैनन्। फेरि यत्तिकै बस्यो भने फेरि पाप लागिहाल्छ, त केही न केही गरिरहन्छन्। कसैले यही केही गर्दा गर्दै नै ऊ जागरणतर्फ प्रवेश गर्छ, उसलाई कर्मबाटै योग प्राप्त भयो। कसैले कर्म र क्रिया र अक्रियाको ब्यालेन्स राखिराख्नुपर्छ। मार्ग भिन्न भिन्न छन्, तर यो समकालीनतालाई जानियो भने युगले एकदमै मिठो क्रिएटिभ एनर्जीलाई जन्माउँछ। कुनै जमाना थियो काठमाडौँमै, अहिले हामी काठमाडौँ भन्छौँ, त्यतिखेर नेपाल थियो, नेपाल खाल्डो। कुनै जमाना थियो नेपाल खाल्डोमा यस्ता
राज्यहरू थिए जसलाई अहिले हामी सुनौलो युग भनेर मान्छौँ। गोल्डन एज। आर्ट पनि फैलिएको, आर्किटेक्चर फैलिएको, आर्किटेक्चर बेसिकली आर्टकै रूपमा फैलिएको। अहिलेको जस्तो चारकुने चारपाटे स्ट्रक्चर होइन, पब्लिक स्ट्रक्चरहरू धेरै बनाइन्थे र एकदमै आर्टफुल बनाइन्थे। ती बेलामै बनेका धेरै मन्दिरहरू हाम्रो काठमाडौँ वरिपरि छ। ती बेला बनेका सतलहरू, पार्टीहरू, ढुङ्गेधाराहरू, अहिले ढुङ्गेधाराहरू कता कता लुकेर बसेका छन्। मानिसले मन्दिरलाई मात्र जोगायो, जीवन दिने मन्दिर सुक्दै गयो। कालखण्डमा प्रवेश गर्दा यसरी भ्याल्युहरू हराउँदै जान्छन् र फेरि सृजनात्मक युग बढ्दै गएपछि फेरि यस्तै सम्पूर्ण किसिमले सभ्यताले शिखर चुम्न थाल्छ। मोर एन्ड मोर पर्फेक्सनतिर जान थाल्छ, मोर एन्ड मोर प्याटर्नले भरिएकोतिर जान थाल्छ। जति चित्तको अवस्था हायर भाइब्रेटरी स्टेटमा हुँदै जाने हो त्यत्तिकै मान्छेको क्रिएटिभ फोर्स पनि हार्मोनियस हुँदै जाने हो, त्यति प्याटर्नफुल हुँदै जाने हो, भरिँदै जाने हो। समकालीनता एज सच, जसलाई हामी समकालीनता भन्छौँ, त्यो त सदैव छ। किनकि जसले उसको आफ्नै अहिले र यहाँमा संसारलाई निहाल्छ उसैले बाँचे जस्तै जिन्दगी अरू कसैले बाँचेको र केही त्यसैमा क्रिएट गरिरहेको देखिहाल्छ। किनकि युगले त मानिसलाई जन्मायो, मानिसले युगलाई के दियो? हो यो क्रिएटिभ फोर्स केही दिने शक्ति हो। यो क्रिएटिभ फोर्स मानिसले यो युगलाई, यो संसारमा आफ्नो जन्म हुन पाएकोमा यो संसारलाई दिने गिफ्ट हो। केही यो संसारमा देखेकोमा यो संसारलाई केही देखाउन सक्ने गिफ्ट हो। ध्यानाद्री पर्वतको मुनि म बस्छु अहिले र यो ध्यानाद्री पर्वतको माथि टुप्पामा डाँडामा एउटा यस्तो स्थान छ जहाँ मानिसहरू पहिला यी गोल्डन एजहरूमा ती डाँडामाथि गएर यदि गरी जीवनमा आफूले जानेको कुरा दिन सक्ने मानिस कोही पाएन भने त्यहाँ गएर एउटा स्थानमा त्यो चढाइदिने परम्परा रहेछ। त्यहाँ गएर आफूले सिकेको कुरा दिइदिने, छोडिदिने, जानेको कुरा छोडिदिने। यो त्यसैको सिम्बोलिजम हो कि केही कुरो सिकियो, केही कुरो मिठो भयो, केही कुरो क्रिएट गर्दा जानियो। यो क्रिएट गर्न सक्ने क्षमता अरूलाई पनि दिइदिने, अरूको पनि क्रिएटिभिटी खोलाइदिने, इन्करेज गरिदिने। समकालीनले यही गर्छ र नजानेको खण्डमा यही ऊर्जा हो जसले जेलसी लिएर आउँछ, एन्भी लिएर आउँछ। त्यही ऊर्जा हो जो सफरिङमा कन्भर्ट हुन्छ, त्यही ऊर्जा हो जो एकदमै ब्लिसफुल लाइफमा कन्भर्ट हुन्छ। सेम एनर्जी कि यता हुनसक्छ कि यता हुनसक्छ। अरू पनि अवस्थाहरू छन् कि यी दुवै अवस्थाभन्दा बियोन्ड पनि छन्, तर जेनरल अवस्थामा यी दुईमध्ये एकमा मात्रै हुन सकिन्छ। र जो ब्लिसफुल छ ऊ सफरिङमा छैन, दुःखमा छैन, र जो दुःखमा छ, सफरिङमा छ, ऊ ब्लिसफुलमा छैन, आनन्दमा छैन। सहज र सहज स्वीकार माया, यसलाई धेरै कथाहरूबाट बुझाउन सकिने हो। र धेरै कथाहरूबाट बुझाउन सकिन्छ भने जता जताबाट बुझाए पनि यी सम्पूर्ण कथाहरू यही सहज र स्वीकारकै कथाहरू हुन्। कि कसैले केही गर्यो त्यसको स्वीकार सबभन्दा प्रथम त, र त्यसबाट के सिक्न सकिन्छ त्यसको स्वीकार, त्यसबाट केही एक्सन आफूमा आउँछ त्यसको स्वीकार, त्यसबाट कहिलेकाहीँ त नमिठो आए पनि त्यसको पनि स्वीकार। मिठो आउँदा त स्वीकार गर्छ मनले, झनै वास्तवमा निहाल्नुपर्ने नमिठो आउँदाखेरिको स्वीकार्यतालाई हो। जब कतैबाट कसैले केही भन्दा, कसैले केही गर्दा ईर्ष्या, घृणा यस्ता कुरा हुन थाल्छन् भने त्यसैलाई नै समाएर जागरणतिर लाग्ने हो कि हेर आज तँलाई यस्तो भयो, हेर त
यो दुःख तैँसँग थियो र कतैबाट ढुङ्गा आयो, छचल्क्यो र तँलाई दुख्यो। हेर, आफैलाई यसरी झकझकाउने हो र यो झकझकाएपछि, सेक अफ भएपछि जुन ऊर्जा जहाँबाट आयो त्यहाँ त्यस्तै खालको फर्किँदैन, परिवर्तन हुन्छ, करुणाले भरिएर फर्किन्छ। अब कतैबाट गाली आएको छ भने करुणा फर्किन्छ। कन्टेम्पोरेरीले केही क्रिएट गरिरहेछ भने त्यो क्रिएटिभ एनर्जी आफूतिर पनि आउँछ, आफूले पनि केही क्रिएट गरिरहेको हुन्छ। र क्रिएटिभ हरेक ठाउँमा हुन सकिन्छ, आर्टिस्टमा मात्र क्रिएटिभिटी हुन्छ भन्ने छैन। क्रिएटिभिटी भनेकै हरेक सिचुएसनबाट केही नयाँ निकाल्न सक्ने, चाहे त्यो खाना बनाउने प्रोसेस नै किन नहोस्, किनकि प्रत्येक खाना पहिलो खाना हो, यो शरीरको यो अवस्थाको पहिलो खाना हो। हिजो खाएको खाना त यो शरीर बनिसक्यो, हिजोको शरीर त गइसक्यो। हिजोकै खाना हो यो शरीर बनेको र हिजोको शरीर आज छैन, गइसक्यो। त्यसैले प्रत्येक खाना पहिलो खाना, प्रत्येक कार्य पहिलो कार्य र प्रत्येक कार्य उति नै क्रिएटिभ हुन सक्छ। र यो क्रिएटिभिटीको जज अरू कोही हुँदैन, स्वयं नै प्रमुख जज हो। आफैलाई आनन्द आउनु पर्यो र तिमीलाई थाहा हुन्छ माया, तिमी सही मार्गमा छौ भने तिमीलाई थाहा हुन्छ, तिमीलाई आनन्द लागिहाल्छ। भार कतै पनि हुँदैन, पूर्ण हलुका भएर आनन्द लाग्छ। कतै भार छ भने केही निहाल्न बाँकी छ, केही हेर्न बाँकी छ। र यी सम्पूर्णको अवस्थालाई छोप्ने भनेको धैर्यताले हो, अपार धैर्यता। त्यसैले कर्म गरिरहने, क्रिएट गरिरहने र धैर्यता राखिरहने, फलको आश नगर्ने भनेकै धैर्यता राख्ने हो। फलतिर सोच्दै नसोच्ने, पूर्ण धैर्यताका साथ कर्म गरिरहने हो। योभन्दा धेरै मनहरूले धेरै कथाले सुन्छ र फल नसोच्ने भन्दा भिन्न अर्थ लाग्न थाल्छ, लाग्न सक्छ। यो बुझ्नु जरुरी छ कि जागरणको यात्रामा फल भन्ने जस्तो कुरै छैन। निरन्तर जागरण हो, निरन्तरसम्मको जागेको जागै गर्ने कन्टिन्युअस प्रोसेस, रोकिँदैन। हिजोभन्दा अलि धेरै देखिन्छ, जानिन्छ, अझ धेरै देखिन्छ, जानिन्छ, अझ धेरै देखिन्छ, जानिन्छ, गइरहन्छ गहिरोमा अथवा उचाइमा। तिमी हामी एकैचोटि छौँ। यो सृष्टिको लागि हामी सब समकालीन, हामी सबको एकै श्वास, एकै ढुकढुकी, एकै हृदय, एकै उपस्थिति। यही हो भगवान, यही हो भगवान। जे अगाडि छ त्यही नै परमात्मा हो। त्यसैले समकालीन पनि परमात्मा नै हो। किनकि परम आत्माले सबैलाई समेटेको छ। त्यसैले परमात्मामा सबै एक छ।